निबन्धकार शंकर लामिछाने द्वारा लिखित गोधुली संसार निबन्धको मूल भाव। गोधुली संसार निबन्ध 2027 सालमा प्रकाशित गोधुली संसार निबन्ध संग्रहमा संग्रहित निबन्ध हो। यो एउटा दार्शनिक निबन्ध हो। यसमा जीवन र भोगाईको अन्योन्याश्रित सम्बन्धलाई चेतन प्रवाह शैलीमा व्यक्त गरिएको छ। निबन्धकारले मानव जीवनलाई गोधुलीसँग तुलना गरेका छन्। नेपाली साहित्य जगतमा आफ्नो अलग्गै स्थान बनाउन सफल शंकर लामिछाने बौद्धिक प्रयोगधर्मी एवं चिन्तनशील निबन्धकारका रूपमा चिनिन्छन्। यिनका निबन्धमा भाषा, साहित्य, कला, संस्कृति, इतिहास, राजनीति, विज्ञान जस्ता विषयगत विविधता पाइन्छन्। निबन्धको रचना लामिछानेको लागि कहिले शोक त कहिले जीवनयापनको माध्यमका रूपमा अपनाइएको पाइन्छ। वैयक्तिकता एवं निजात्मकता यिनका निबन्धगत वैशिष्ट्य नै हुन्। जीवन भोगाईमा आइपर्ने उतार चढावहरूको संस्मरणात्मक प्रस्तुतिलाई निबन्धका विषयवस्तु बनाएको पाइन्छ। विषयवस्तुको चयनमा नवीनता र प्रस्तुतिमा प्रयोगधर्मिता पाइनु उनको निबन्धगत विशेषता नै हो। यिनका निबन्धमा अमूर्त लेखन, चेतन प्रवाह शैली, प्रतीकात्मक र सूत्रात्मक अभिव्यक्ति जस्ता विशेषता पाइन्छन्। सामान्य जस्ता लाग्ने कुराहरूलाई पनि विशिष्ट बनाई प्रस्तुत गर्ने क्षमता लामिछानेका निबन्धमा झल्किन्छ। त्यसै गरी उनका निबन्धमा विचार, तर्क र चिन्तनहरूको प्रस्तुतिले रोचकता थपेको पाइन्छ। गोधुली संसार पनि यस्तै किसिमको विशेषता बोकेको एक निबन्ध हो। सामान्य अर्थमा गोधुलीले साँझ अर्थात् सूर्यास्तपछि रात पर्नु अघिको दोसातको अवस्थालाई सङ्केत गर्दछ। लाक्षणिक अर्थका रूपमा आफूले हुन चाहेको र हुन नसकेको छटपटीपूर्ण नैराश्यपूर्ण अवस्थालाई सङ्केत गर्न यस निबन्धमा खोजिएको छ। उनी नैराश्यलाई जीवनको सबैभन्दा ठूलो शत्रु मान्छन्। मान्छे नैराश्यसँग पराजित हुँदा जति दुःख हुन्छ, दुःखी हुन्छ, त्यति नै अन्य कुराले दुःखी हुँदैन। जीवनका निराशापूर्ण दिनहरू बिना मूल्यका मृत्युसँग सापट लिए जस्ता उराट हुन्छन्, बोझपूर्ण र कठिन हुन्छन्। मान्छेका कार्य बिनाका प्रत्येक दिनका सुरुवात र अन्त्यले उसमा आशा, विश्वास एवं आस्थामा आघात पुर्याइरहेको हुन्छ। निराशाले मान्छेका मूल्य, मान्यता र विश्वासलाई प्रतिदिन मेटाइरहेको हुन्छ। यसैलाई जीवनको गोधुलीको अवस्था उनले यस निबन्धमा मानेका छन् र उनका विचारमा संसार नै गोधुलीमय छ। यस निबन्धमा उनले उदासीन जीवनको चर्चा गर्दै आफू प्ल्याट हुँदा रक्सी पिउँदा होसमा आउने र आँखा खोल्दा रक्सी नपिउँदा होस हराएको स्थिति उल्लेख गर्दै फ्याट हुँदा शङ्करको नसा नसामा स्वाभिमानको नसा चढ्ने भएकाले त्यस बेला आफू कसैको इरेजर नहुने तर फ्ल्याट नहुँदा इरेजर हुनुपर्ने कुरा व्यक्त गरेका छन्। उनी कादम्बिनीको प्रसङ्गबाट भीम पहलमानको आफ्ना चिठीमा गल्ती लेखी बाम पुड्केलाई इरेजरको रूपमा प्रयोग गरे झैँ इतिहासले गल्ती सच्याउन नसक्दा व्यक्तिको व्यक्तित्वलाई रगडेको हुन्छ भन्ने भाव व्यक्त गरेका छन्। साहित्य सिर्जना मार्फत आफूले गरेको योगदानको ओझलमा परेको अवस्था आफू इतिहासद्वारा मेटिँदै गइरहेको छु भन्ने अन्यलपूर्ण अवस्थाको सङ्केत पनि यस निबन्धमा उनले गरेका छन्। उनले आफूलाई जे हुन खोजेको हो त्यो हुन नसकेको अस्पष्टता र अन्यलतामा बाँचिरहेको एक निराशावादी व्यक्तिको रूपमा चित्रित गरेका छन्। यसैले निबन्धकारले आफू हुन चाहेको र नसकेको बीच पिल्सिएको निराशापूर्ण जीवन जिउन विवश भएको आफ्नो सम्पूर्ण जीवन नै गोधुली संसार जस्तै बनेको कुरा यस निबन्धमा व्यक्त गरेका छन्। जीवनलाई गोधुलीका रूपमा व्याख्या गर्न यसमा विभिन्न तर्क, भाव एवं उदाहरण प्रस्तुत गरिएको छ। प्रत्येक व्यक्ति कहीँ न कहीँ इतिहासद्वारा पछ्याइएको हुन्छ। जब व्यक्ति आफ्नो योगदानको उपेक्षामा इतिहासद्वारा पेल्सिन पुग्छ तब आफ्नो नैराश्य एवं एकलपनबाट टाढा हुन सक्दैन भन्ने विचार उनको यस निबन्धमा रहेको छ। वास्तवमा मान्छेको जीवन चाहे जस्तो बनाउन नसक्दा दुधारे अवस्थामा पुगेको हुन्छ। त्यही अवस्थालाई नै गोधुलीको रूपमा यस निबन्धमा प्रस्तुत गरिएको छ र यसैको केन्द्रितमा निबन्ध रचना समेत गरिएको छ। व्यङ्ग्यात्मक बौद्धिक प्रस्तुति, अमूर्त एवं प्रयोगधर्मी लेखन कलामा सिर्जना गरिएको यस निबन्धको भाषा शैली भने त्यति सरल बन्न पुगेको छैन। अब निबन्धकार
शंकर लामिछाने को सामान्य परिचय। उनको जन्म विक्रम संवत 1984 साल चैत्र 25 गते काठमाडौँ को जयसी देवल भन्ने ठाउँमा भएको हो। आईएससी सम्मको शिक्षा हासिल गरेका शंकर लामिछाने को पहिलो निबन्ध हाम्रो समाजमा नारीको मूल्य 2003 हो, जुन साहित्य स्रोत पत्रिकामा प्रकाशित भएको थियो। उनका केही आत्मकथा कथा संग्रह र निबन्ध संग्रहहरू प्रकाशित भएका छन्। उनले 2024 सालमा मदन पुरस्कार समेत जितेका थिए। विक्रम सम्वत 2032 साल माघ 10 गते काठमाडौँमा उनको निधन भएको हो। अब शंकर लामिछानेका निबन्धगत प्रवृत्ति। आत्मपरक निबन्ध लेख्ने निबन्धकार। पूर्वीय पाश्चात्य साहित्य दर्शनको अध्ययनबाट प्राप्त चिन्तन आफ्ना निबन्धमा व्यक्त गर्नु। जीवनलाई नाङ्गो सत्यको रूपमा प्रस्तुत गर्ने निबन्धकार। अमूर्त लेखन शैलीको प्रयोग गर्ने लेखक। चेतन प्रवाह शैलीको प्रयोग गर्ने निबन्धकार। सामाजिक विकृति र विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्ने निबन्धकार। इतिहास, धर्म, संस्कृति आदि विभिन्न विषयमा आधारित निबन्ध लेख्ने निबन्धकार। विसङ्गतिवादी चिन्तन प्रस्तुत गर्ने निबन्धकार। आजको यस भिडियोमा हामीले शंकर लामिछाने र उनको गोधुली संसार भन्ने निबन्धको मूलभाव प्रस्तुत गर्यौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।